नमस्कार। पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा स्वागत छ। म करिश्मा कार्की। पालिका खबर सुरु गरौं आजका मूल खबरबाट। राजधानी उपत्यका लगायत देशभरका नागरिक अस्वस्थ मासु खान बाध्य। ऐन बनेको 25 वर्षमा पनि बनेन व्यवस्थित वधशाला। ठाउँ खोजिरहेको उपत्यकाका स्थानीय तहको दावी। राष्ट्रिय भाषा आयोगको अभिलेखमा अटाइन खस भाषा। जुम्लाको सिज्जा उद्गम स्थल रहेको खस नै नेपालको राष्ट्रिय भाषा। अभिलेखीकरण गर्न सिज्जा गाउँपालिकाको माग। 86 करोडको बजेट पारित गरेको प्युठानमा आन्तरिक स्रोतबाट 3 करोड मात्रै उठ्ने। अहिलेसम्म गैर सरकारी संस्थाले समेत गरेका छैनन् सहयोग। हातेमालोका लागि नगरपालिका तयार। भत्ताका नाममा राज्य कोषको दोहन हुँदै सुत्केरी भैँसीदेखि अन्तिम संस्कारसम्मका लागि बाँडिन्छ भत्ता। भत्ता बाँड्नुभन्दा विकास निर्माणका कार्यमा रकम लगाउन संघीय सरकारको आग्रह। र पहाडी भेगलाई वर्षाले रुवाइरहेको बेला तराई पनि सुक्खा बन्दै। पानी नपरेका कारण तराईका कतिपय खेत अझै बाँझो। बाँकेको नरैनापुर सुक्खा क्षेत्र घोषित। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने सुरक्षित मासु सेवनका लागि पशु वधशाला तथा मासु जाँच ऐन 2055 जारी गरेको छ। तर के हाम्रो भान्सामा पाक्ने मासु खान योग्य छ त? यो ऐन जारी भएको 25 वर्षसम्म पनि एउटै सुरक्षित वधशाला निर्माण हुन नसक्दा हामीले खाने मासु सुरक्षित छैन भन्न सकिन्छ। विपना मुसिखवालको रिपोर्ट। हामीले खाने मासु स्वास्थ्यको हिसाबले कति सुरक्षित छ? कतै हामीले अस्वस्थकर तथा रोगी पशुको मासु त खाइरहेका छैनौं? एकपटक विचार गर्नै पर्छ। नेपाल सरकारले सुरक्षित मासु सेवनका लागि पशु वधशाला तथा मासु जाँच ऐन 2055 जारी गरेको छ। ऐन अनुसार सर्वसाधारणको हक तथा हितका लागि स्वस्थकर मासु प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। सोही ऐनमा स्वस्थ मासुका लागि सुरक्षित वधशाला स्थापना गर्ने र मासु जाँच गर्ने उल्लेख गरिएको छ। तर ऐन लागू भएको करिब 25 वर्षसम्म पनि नेपालमा आधुनिक वधशाला निर्माण हुन सकेको छैन। व्यवस्थित आधुनिक वधशाला निर्माण हुन नसक्दा सबैजना स्वस्थ मासु प्रयोग गर्न वञ्चित भएका छन्। वधशाला निर्माणको जिम्मेवारी स्थानीय तहको हो। स्थानीय तह यसबारे जानकार रहनुपर्ने पशु सेवा विभागको भनाइ छ। स्थानीय तहलाई आवश्यक पर्ने आर्थिक सहयोग र मापदण्ड निर्माण गर्ने कार्य मात्रै पशु सेवा विभागले गर्ने सूचना अधिकारी डाक्टर चन्द्र ढकाल बताउँछन्। वधशाला स्थापना गर्न चाहेको हकमा पशु सेवा विभागले यी प्राविधिक पक्षहरूमा डिजाइन एस्टिमेट गर्ने, त्यसका चाहिँ प्राविधिक रिक्वायरमेन्टका सन्दर्भमा हैन, यसलाई सञ्चालन गर्ने चाहिँ मोडालिटीको सन्दर्भमा हैन, यसमा चाहिँ आबद्ध हुनु जनशक्तिको चाहिँ सिप विकासको कुराहरू हैन, यिनीहरूको तालिमको विषयका विषयहरूमा चाहिँ पशु सेवा विभागले प्राविधिक सहयोग गर्न सक्ने, जनशक्तिको क्षमता वृद्धि गर्ने काम, प्रयोगशालाको सेवा दिने कुराहरूमा चाहिँ सहयोग गर्न सक्छ। स्वस्थकर मासुका लागि पशु निरोगी हुनुपर्ने, मासु काट्ने स्थान सफा हुनुपर्ने, सफा पानीको प्रयोग,
मासुबाट आएको फोहोर सुरक्षित स्थानमा सङ्कलन गर्नुपर्ने कुरा ऐनमा उल्लेख गरिएको छ। तर काठमाडौँमा प्रयोग हुने अधिकांश मासु मापदण्ड विपरीतका छन्। यहाँका स्थानीय तहले व्यवस्थित बधशाला निर्माणका लागि स्थान खोजी भइरहेको जनाएको छ। जग्गा अभावका कारण व्यवस्थित बधशाला निर्माण हुन नसकेको उनीहरू स्वीकार गर्छन्। बधशाला निर्माण गर्ने स्थानीय सरकारको जिम्मेवारी हो हैन। अब अहिले बधशाला निर्माण गर्नको लागि कुन ठाउँमा उपयुक्त हुन्छ हैन, त्यो ठाउँ चाहिँ हेर्ने क्रम चाहिँ भइरहेको छ। अब यही ठाउँमा बनाउने भन्ने कुरा चाहिँ निश्चित भइसकेको छैन हैन। अहिलेलाई हामीले ठाउँको खोजिरहेका छौँ, कहाँ बनाउँदा हुन्छ, कस्तो ठाउँमा चाहिँ ठिक होला हैन, त्यो चाहिँ हामीले खोज नीति चाहिँ भइरहेको छ। यता काठमाडौँ महानगरपालिकाले पनि उपत्यकाका स्थानीय तहसँगको सहकार्यमा व्यवस्थित बधशालाको निर्माण कार्य अगाडि बढाएको दाबी गर्दै आएको छ। त्यसका लागि महानगरपालिकाले बजेट पनि विनियोजन गरेको छ। बधशाला निर्माण नभए पनि मासु पसलमा समय समयमा अनुगमन तथा कारबाही गर्ने गरेको काठमाडौँ महानगरपालिका प्रवक्ता नवीन मानन्धर बताउँछन्। त्यसमा एउटा कान्जी हाउस बनाइसकेको अवस्था छ। यो चाहिँ हाम्रो फर्पिङमा चाहिँ हाम्रो कान्जी हाउस फर्पिङ नगरपालिकासँग समन्वय गरेर कान्जी हाउस बन्छ र त्यो कान्जी हाउसमा चाहिँ अहिले जुन चाहिँ सामुदायिक कुकुरहरू, सामुदायिक गाईहरू जो चाहिँ सडकमा बसिरहेको हुन्छ तिनीहरूलाई लगेर त्यो कान्जी हाउसमा राखेर त्यसलाई हेरचाह सहितको चाहिँ त्यसलाई भरण पोषण र पालन गर्ने गर्छ। सुरक्षित र स्वस्थ मासु प्रयोग गर्न पाउनु सबै नागरिकको हक हो। तर मुलुकमा व्यवस्थित बधशाला निर्माण हुन नसक्दा यो देशका जनता आफ्नो अधिकारबाट वञ्चित छन्। नागरिकको हक प्रत्याभूति गर्नु स्थानीय सरकारसँगै केन्द्रीय सरकारको दायित्व हो। त्यसैले व्यवस्थित बधशाला निर्माणका लागि सबैले चासो दिन जरुरी छ। नेपाली भाषाको उद्गम थलो जुम्लाको सिज्जा उपत्यकालाई मानिन्छ। यहाँ बोलिने खस भाषा नेपाली भाषाको माउ भाषा हो। नेपाली भाषा सिज्जा उपत्यकाबाट अन्यत्र फैलिएको छ। तर यही भाषा राष्ट्रिय भाषा आयोगको अभिलेखमा भने छैन। नेपाली भाषाको भाषिका मानिएको खस भाषा आज पनि कर्णाली प्रदेशमा बोलिन्छ। तर भाषा आयोगले खस भाषालाई आधिकारिकता दिएको छैन। यो भाषामा भाषा आयोग वा अरू कुनै सरकारी निकायले शब्दकोश समेत बनाएको छैन। यसैबीच चन्दननाथ नगरपालिका आचार्य बाडाका रामनन्द आचार्यले 1.5 दशक अघिदेखि खोज सङ्कलन गरी करिब 35,000 शब्दको खसीय आखर नेपाली भाषाको केन्द्रीय भाषिकाको शब्दकोश तयार गरिरहेका छन्। काठमाडौँवासीले खस भाषामाथि जानी खेलवाड गरेको भन्दै 77 वर्षीय आचार्यले आफ्नो भाषाको मौलिकता बचाए मात्र भाषा समृद्ध हुने बताए। सिज्जा गाउँपालिकाका अध्यक्ष पूर्ण प्रसाद धितालले भाषा आयोगका अध्यक्ष लवदेव अवस्थीसँग कर्मचारीसँग छलफल गरेर खस भाषाको आधिकारिकता अभिलेखीकरण गर्न माग गरेका छन्। खस भाषालाई पालिकाको कामकाजको भाषा बनाउने विषयमा विभिन्न पालिकासँग छलफल भइरहेको अध्यक्ष धितालले बताए। राष्ट्रिय जनगणना 2068 को तथ्याङ्क अनुसार खस भाषा बोल्नेको संख्या 1747 छ। नेपालमा गैर सरकारी संस्थाले हातेमालो नगरेको स्थानीय तह अत्यन्त न्यून छ। प्युठानको प्युठान नगरपालिकाले पनि हालसम्म कुनै पनि गैर सरकारी संस्थासँग सहकार्य गर्न पाएको छैन। तर पालिकाको विकासका लागि सहकार्य गर्न प्युठान नगरपालिका तयार रहेको छ। एक रिपोर्ट। देशको पिछडिएको नगरपालिका मध्ये एक प्युठान नगरपालिकाले आर्थिक वर्ष 2079-80 का लागि 86 करोड रुपैयाँ हाराहारीको बजेट ल्याएको छ। तर नगरपालिकाको आन्तरिक आम्दानीको स्रोत नै न्यून छ, जसले गर्दा आन्तरिक आम्दानीबाट 3 करोड रुपैयाँ जति मात्रै उठ्ने प्रक्षेपण छ। आर्थिक रूपमा कमजोर रहेको यो पालिकाले अहिलेसम्म कुनै पनि गैर सरकारी सङ्घ संस्थाहरूसँग सहकार्य गर्न पाएको छैन। उपप्रमुख नगरपालिकामा सङ्घ संस्थाको संयोजक हुने व्यवस्था छ। उपप्रमुख देवेन्द्र वर्माका अनुसार अहिलेसम्म प्युठान नगरपालिकासँग सहकार्य गर्न कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूले चासो नदेखाएको बताउँछन्। साथै उनी गैर सरकारी सङ्घ संस्थासँग हातेमालो गर्न आफूहरू तयार रहेको समेत बताउँछन्। प्युठान नगरपालिकासँग सहकार्य गर्ने आजको मितिमा एउटा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छैन। के कारणले विगतमा आउनु भएन मलाई त्यति जानकारी पनि छैन। तर
प्युठान नगरपालिकासँग एउटा पनि गैर सरकारी संस्थाले साझेदारीमा अथवा उहाँहरू यहाँ बसेर सहयोग गरिरहनु भएको अवस्था छैन। प्युठान नगरपालिका अत्यन्तै सम्भावना भएको, उर्वर फाँट भएको गाउँ अहिले पनि नगरपालिकाभित्र अहिले पनि रासायनिक मल प्रयोग नभएका कतिपय बस्तीहरू, कतिपय एकदम अब उहाँहरूको भाषामा भर्जिन प्यालेसहरू छ, ठाउँहरू छ। यो ठाउँमा विकास गर्नलाई हातेमालो गर्न हामी अनुरोध गर्न चाहन्छौँ। नयाँ जनप्रतिनिधि निर्वाचित भएपछि नगरपालिकाले त्यहाँको समृद्धिका लागि विभिन्न योजना अघि सारेका छन्। शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन मार्फत समृद्ध प्युठानको परिकल्पना गरिएको छ। नवनिर्वाचित जनप्रतिनिधिहरू भ्रष्टाचार मुक्त र सुशासनयुक्त नगर बनाउन कटिबद्ध समेत छन्। त्यसका लागि आफूले कसैसँग सम्झौता नगर्ने दाबी उपप्रमुख वर्माको छ। साथै जनताको आधारभूत आवश्यकताहरू पूरा गर्ने पहिलो कर्तव्य र दायित्व जनप्रतिनिधिको रहेको वर्मा बताउँछन्। अहिले हाम्रो 10वटै वडामा वडा अध्यक्षहरू अत्यन्तै क्षमतावान आउनु भएको छ, वडा सदस्यहरू अत्यन्तै क्षमतावान आउनु भएको छ। हाम्रो कर्मचारी साथीहरूमा पनि काम गर्ने स्पिरिट अत्यन्तै राम्रो छ। सम्पूर्ण मेलमिलापका कुराहरू छन्। यी कुराहरूमा हामीले तारतम्यता मिलाउन सक्थ्यौँ र 5 वर्षपछि हामी प्युठान नगरपालिका छोडेर जाँदै गर्दा, प्युठान नगरपालिकामा नयाँ नेतृत्व आउँदै गर्दा हामीले पनि गर्वसँग प्युठान नगरपालिका समृद्ध यति बन्यो, अब बाँकी नयाँ आउने मेयर साहब, उपमेयर साहबले यति इँटा थपिदिनु होला भन्ने अवस्था सिर्जना हुन्थ्यो। हाम्रो चाहना त्यही छ। नगरपालिकाले महिला, दलित, अपाङ्ग, अल्पसंख्यक र द्वन्द्व पीडितका लागि व्यवसाय दर्ता गर्दा 50% छुटको व्यवस्था गरेको छ। त्यसैगरी यसअघि नै कृषिमा दिइएका अनुदानको सही सदुपयोग हुन नसकेको गुनासो आएकाले प्युठान नगरपालिकाले अब व्यवसाय र व्यवसायलाई भन्दा पनि उत्पादनमा अनुदान दिने रणनीति अवलम्बन गरेको छ। हरेक बालबालिकालाई विद्यालयसम्म सहज पहुँच पुर्याउन नगरपालिकाले भर्ना नै निशुल्क गरिदिएको छ। यसलाई अभियानकै रूपमा अगाडि बढाइएको वर्माले बताए। सबैलाई स्वास्थ्य, शिक्षा, शुद्ध पिउने पानी जस्ता आधारभूत आवश्यकताहरू सहज रूपमा उपलब्ध गराउन नगरपालिकाले नीति तथा कार्यक्रममै सम्बोधन गरेको छ। प्युठान नगरपालिकाको छेउैमा बगिरहेको झिमरुक नदीले कटान गरेर कृषियोग्य जमिनलाई खण्डहर बनाइरहेको सन्दर्भमा स्थानीय सरकारले निकै महत्त्वका साथ रोकथामको उपाय अवलम्बन गर्ने भएको छ। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा खबरहरूको प्रसङ्ग जारी नै रहनेछन्। हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। राजधानी उपत्यका लगायत देशभरका नागरिक अस्वस्थ मासु खान बाध्य। ऐन बनेको 25 वर्षमा पनि बनेन व्यवस्थित बधशाला। ठाउँ खोजिरहेको उपत्यकाका स्थानीय तहको दावी। राष्ट्रिय भाषा आयोगको अभिलेखमा अटाएन खस भाषा। जुम्लाको सिज्जा उद्गम स्थल रहेको खस नै नेपालको राष्ट्रिय भाषा। अभिलेखीकरण गर्न सिज्जा गाउँपालिकाको माग। 86 करोडको बजेट पारित गरेको प्युठानमा आन्तरिक स्रोतबाट 3 करोड मात्रै उठ्ने। अहिलेसम्म गैर सरकारी संस्थाले समेत गरेका छैनन् सहयोग। हातेमालोका लागि नगरपालिका तयार। भत्ताका नाममा राज्य कोषको दोहन हुँदै सुत्केरी भैँसीदेखि अन्तिम संस्कारसम्मका लागि बाँडिन्छ भत्ता। भत्ता बाँड्नुभन्दा विकास निर्माणका कार्यमा रकम लगाउन संघीय सरकारको आग्रह। र पहाडी भेगलाई वर्षाले रुवाइरहेको बेला तराई पनि सुक्खा बन्दै। पानी नपरेका कारण तराईका कतिपय खेत अझै बाँझो। बाँकेको नरैनापुर सुक्खा क्षेत्र घोषित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाज। मोरङको मिक्लाजुङ गाउँपालिका पूर्वको महत्त्वपूर्ण पर्यटकीय स्थल मध्ये एक हो। मोरङको सबैभन्दा अग्लो मिक्लाजुङ डाँडाकै नामबाट यो गाउँपालिकाको नामकरण गरिएको छ।
2410 मिटर अग्लो यो डाँडामा उभिएर हेर्दा प्रदेश 1 को 16वटै जिल्ला सहित भारतको पश्चिम बंगाल र बिहारका रमणीय दृश्य समेत देखिन्छ। यहाँ हेर्न लायक पर्यटकीय गन्तव्य निकै छन्। स्थानीय सरकार यो गाउँपालिकालाई पर्यटकीय गन्तव्य बनाउने अभियानमा समेत लागेको छ। एक रिपोर्ट। मोरङको मिक्लाजुङ डाँडा यो भेगको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। 2410 मिटर उचाइको यो डाँडाबाट प्रदेश 1 का 16वटै जिल्ला सहित भारतको बिहार र पश्चिम बंगालका थुप्रै स्थल देख्न सकिन्छ। प्राकृतिक सम्पदामा उत्तिकै धनी भएर पनि नागरिकले यसको फाइदा उठाउन सकेका थिएनन्। मिक्लाजुङका पर्यटकीय स्थलहरू मिक्लाजुङ डाँडा, चुली पोखरी, मिक्लु बेतेली, नेसेलुङ डाँडा। आन्तरिक तथा बाह्य पर्यटक आकर्षित गर्न स्थानीय सरकारले मिक्लाजुङलाई पर्यटन हब बनाउने गरी योजना बनाएर बजेट विनियोजन गरे। गाउँपालिकाले आर्थिक वर्ष 2075-76 मा 30 लाख र आर्थिक वर्ष 2076-77 मा 40 लाख बजेट विनियोजन गर्यो। 80 लाख बजेट आर्थिक वर्ष 2077-78 मा विनियोजन गर्दा आर्थिक वर्ष 2078-79 मा बेतेनी सिमसार क्षेत्रको प्रवर्धनका लागि 3 करोड 72 लाख विनियोजन भयो। गाउँपालिकाले यसरी आर्थिक वर्ष 2075-76 मा 30 लाख बजेट विनियोजन गरेको पालिकाले 76-77 मा 10 लाखले वृद्धि गर्दै 40 लाख पुर्यायो। त्यसपछि 40 लाखमा थप बजेट विनियोजन गर्दै 80 लाख पुर्याइयो। कार्यकालको अन्तिम आर्थिक वर्षमा भने बेतेनी सिमसारका लागि मात्रै रकम छुट्याइयो। चुली पोखरी र मिक्लु बेतेनी पोखरी यो भेगको महत्त्वपूर्ण सिमसार मानिन्छ। पूर्वाधार विकास र प्रचार प्रसार गरिए प्रदेश 1 कै पर्यटन विकासमा महत्त्वपूर्ण सहयोग पुग्ने भन्दै गाउँपालिकाले रकम छुट्याएर काम गर्यो। बेतेनीको प्रवर्धनका लागि 3 करोड 72 लाख बजेट विनियोजन गरियो। मठ, मन्दिर, धार्मिक तथा ऐतिहासिक स्थलको पहिचान गरी संरक्षण र जीर्णोद्धार गर्नेतर्फ पालिकाले काम गरेको छ। अहिलेसम्म गाउँपालिकाले मन्दिरको जीर्णोद्धारदेखि पर्यटकीय गन्तव्य पुग्ने सडक निर्माण र कालोपत्रे गरेको छ। मिक्लाजुङको वार्ड नम्बर 2 मा चुलाचुली र मिक्लाजुङको त्यो साझा ठाउँ हो। यतापट्टि चुलाचुली पर्छ, पूर्वपट्टि चुलाचुली पर्छ, पश्चिमपट्टि मिक्लाजुङको 2 नम्बर पर्छ। तर त्यो पुल चाहिँ हामीले नै मिक्लाजुङले नै बनाएको हो। त्यहाँ झोलुङ्गे पुल एउटा छ अनि सिँढीहरू बनाएका छौँ। वार्ड नम्बर 6 को बेतेनी सिमसार बन्दैछ। नेसेलुङ भ्यू टावर भन्ने छ। त्यो नेसेलुङ भ्यू टावरमा एउटा पूर्ण त भइसकेको छैन, टावर बन्दैछ हैन। अब कुइने टावरमा त्यो हामीले सिँढी बनाएको छ। मिक्लाजुङ गाउँपालिकाले पर्यटनको क्षेत्रमा मन्दिरको जीर्णोद्धारदेखि राष्ट्रिय विभूति फाल्गु नन्दको पूर्ण कदको शालिग निर्माण गरेको छ। होमस्टे सञ्चालन मात्र नभई बेतेनी सिमसारको प्रवर्धन, चुली पोखरी क्षेत्रमा पदयात्रा पनि निर्माण भएको छ। निसेलुङमा भ्यू टावर निर्माण गर्नेदेखि कालिका मन्दिरको स्तरोन्नति गरिएको छ। पर्यटकीय गन्तव्य पुग्ने सडक निर्माण र कालोपत्रे भएका छन्। गाउँपालिकाको वडा नम्बर 2 कुइनेटारमा बनाइएको बक्राहा नदी माथिको इलाम र मोरङ जोड्ने झोलुङ्गे पुल समेत पछिल्लो समय पर्यटकीय गन्तव्यका रूपमा विकास भएको छ। मन्दिरदेखि पर्यटकीय क्षेत्रमा गरिएको लगानीले मिक्लाजुङको आन्तरिक स्रोत मात्र नभई मुलुकको राजस्व वृद्धिमा पनि सहयोग पुग्नेछ। पर्यटक आकर्षित हुँदा स्थानीय पनि दङ्ग छन्। स्थानीय सरकार होइन देखि लिएर तपाईँको अब प्रदेश सरकार र केन्द्रीय सरकारबाट पनि हामीलाई केही सहयोगहरू जुटेको छ थोर बहुत। त्यसले गर्दाखेरि जुन उक्त रकमले हामीले यो ठाउँलाई सम्झाएर होइन यो सिलेट राख्न पनि हामी सफल भयौँ र यहाँ जन्जुकेर यो
गाउँपालिकाले सहयोग गरेर यो टोइलेट एउटा यो नमुनाको रूपमा अहिले स्थापना भएको छ। होमस्टे सञ्चालन गरेर रोजगारी वृद्धि गर्ने पालिकाको योजनाका कारण धेरैले रोजगारी समेत पाएका छन्। यी बाहेक अरू विभिन्न योजनालाई कार्यान्वयन गर्ने अभ्यासमा गाउँपालिका लागेको देखिन्छ। यो पर्यटनलाई चाहिँ हामीले वृद्धि विकास गर्नुपर्छ। यहाँको चाहिँ पैसा चाहिँ यदि नगरे यहाँको लोकल लेभलका मान्छेहरू कन्याम, भेडार र अन्य ठाउँ पर्यटक स्थलमा जाँदाखेरि यहाँको पैसाहरू बाहिर जाने भयो। र यो पर्यटन हामीले विकास गर्नुको मेन उद्देश्य के हो भने बाहिरका पर्यटकहरू ल्याउने र आन्तरिक आय आर्जन वृद्धि गर्ने। संस्कृतिले सभ्यतामा मात्रै होइन स्थानीयलाई पनि प्रतिनिधित्व गर्छ भन्ने बुझेका जनप्रतिनिधिले संस्कृति र कलाको संरक्षणमा समेत दीर्घकालीन योजना बनाएका छन्। पञ्चे बाजाको संरक्षण र प्रवर्धन यसको प्रतिनिधि उदाहरण हो। अहिले पालिकाले बनाएको चिल्ला सडकमा सेल्फी खिच्ने टिकटक बनाउनेको घुइँचोले मेक्लाजुङलाई पर्यटक आकर्षित गर्न सकिन्छ भन्ने आत्मविश्वास बढेको छ। पालिका खबरमा अब पालो ओपन ब्यालेटको। अन्य स्थानीय तहको देखासेखी गर्दै मकवानपुरको हेटौँडा उपमहानगरपालिकाले पनि सडकको छेउमा साइकल लेन निर्माण गरेको छ। साइकल लेन सम्बन्धी ऐन तथा जनचेतनाको अभावका कारण हेटौँडाका साइकल लेनहरू अहिले पार्किङ स्थल बनेका छन्। योजना बिना बजेट सिध्याउन बनाइएका यस्ता साइकल लेन देख्दा हेटौँडावासी खुसी हुन्छन् त? यही विषयमा सुनौ गोप्य मतदान गरेका हेटौँडाका मतदाताको खुल्ला विचार ओपन ब्यालेटमा। हेटौँडा उपमहानगरपालिका चाहिँ यो साइकल लेन बनाइदिनु भएको छ। यो राम्रो काम हो, तर त्यसमा सदुपयोग भएको छैन। त्यो साइकल लेनको लागि भनेर युज भएको छँदै छैन होइन। त्यहाँ गएर बाइक पार्किङ गरिदिनु भएको छ, त्यहाँ गएर हामीले रोक्नु पनि पाएको छैन। साइकल लेन भनेर साइकल पुगेको पनि छैन हेर्नुहोस् होइन। सडक कि फराकिलो बनाएर साइकल लेन छुट्टै बनाइदिनु पऱ्यो, समस्या समाधान गरिदिनु पऱ्यो। सडक त्यो 50 वर्ष अगाडि जत्रो सडक थियो त्यत्रै सडकमा साइकल लेन बनाइदिनु भएको छ। हेर्नुहोस् ठुलो समस्या भनेको त्यहाँनिर छ है। अहिले अब यो साइकल लेन बन्न चाहिँ बन्यो हेटौँडामा, तर खासै त्यसको युज भएको अथवा त्यसको कुनै अस्तित्व छ जस्तो चाहिँ मलाई लागेन। किनकि जहाँ साइकल लेन बनेको छ त्यहाँ बाइकहरू पार्किङ भइरहेको छ, गाडीहरू पार्किङ भइरहेको छ होइन। साइकल लेन बनाएको खासमा साइकल चलाउनको लागि भनेर बनाउने हो होइन, तर त्यहाँ साइकल चलाउनै पाइरहेको छैन भने त्यसको खासै केही महत्त्वै भएन नि त होइन। साइकल लेनमा गुडाउँदै त्यो बिचबिचमा गाडीहरू हुन्छ, त्यहीँ पार्किङ गरेर राखेको हुन्छ, त्यहाँ चाहिँ अलिक समस्या हुन्छ। त्यही हो, गुडाउन त पाउँछ तर त्यहाँ बिचबिचमा चाहिँ गाडीहरू भएर समस्या हुन्छ। हेटौँडामा चाहिँ यो साइकल लेनको आवश्यकता त छ, तर हाम्रो जुन महेन्द्र राजमार्गको चाहिँ जुन चौडाइ छ त्यो एकदमै सानो छ। त्यसमा फेरि साइकल लेन भनेर चाहिँ लगभग त्यो देखिएको छ 3 फुट जति चाहिँ ओगटिएको देखिएको छ। त्यसले गर्दा झन् धेरै साँघुरिया छ र त्यो साइकल लेनमा अहिले चाहिँ साइकलहरू पार्किङ गरिरहेको छ, जुन कि खाली हुनुपर्थ्यो र त्यसमा साइकल हिँड्ने वातावरण हुनुपर्थ्यो। तर यो पैसा जुन खर्च भयो नगरपालिकाले चाहिँ जुन खर्च गरे त्यो खर्च चाहिँ बेकामै भएको छ। हेटौँडामा साइकल लेनको आवश्यकता हो, तर त्यसको लागि सबभन्दा पहिला भनेको बाटो फराकिलो पनि हुनु पर्यो। अहिले सवारी साधनहरू कहाँ पार्किङ गर्ने थाहा छैन। एउटा दुईटा ठुला सवारी साधन आउने बित्तिकै बाटोमा सवारी साधनको जाम लाग्ने गरेको छ र कन्सेप्ट ठिक हो, तर त्यसलाई बाटो फराकिलो बनाएर त्यसपछि चाहिँ साइकल लेनको अवधारणा आएको थियो भने त्यो बेलामा चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै गर्नुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। राजधानी उपत्यका लगायत देशभरका नागरिक अस्वस्थ मासु खान बाध्य। ऐन बनेको 25 वर्षमा पनि बनेन व्यवस्थित बधशाला, ठाउँ खोजिरहेको उपत्यकाका स्थानीय तहको दावी। राष्ट्रिय भाषा आयोगको अभिलेखमा अटाएन खस भाषा,
जुम्लाको सिज्जा उद्गम स्थल रहेको खस्ने नेपालको राष्ट्रिय भाषा, अभिलेखीकरण गर्न सिज्जा गाउँपालिकाको माग। 86 करोडको बजेट पारित गरेको प्युठानमा आन्तरिक स्रोतबाट 3 करोड मात्रै उठ्ने, अहिलेसम्म गैर सरकारी संस्थाले समेत गरेका छैनन् सहयोग। हातेमालोका लागि नगरपालिका तयार। भत्ताका नाममा राज्यकोषको दोहन हुँदै सुत्केरी भैँसीदेखि अन्तिम संस्कारसम्मका लागि बाँडिन्छ भत्ता। भत्ता बाँड्नुभन्दा विकास निर्माणका कार्यमा रकम लगाउन संघीय सरकारको आग्रह। र पहाडी भेगलाई वर्षाले रुवाइरहेको बेला तराई पनि सुक्खा बन्दै, पानी नपरेका कारण तराईका कतिपय खेत अझै बाँझो, बाँकेको नरैनापुर सुक्खा क्षेत्र घोषित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ। पालिका खबरमा अब थप प्रसङ्ग। स्थानीय सरकारले विभिन्न शीर्षकमा नागरिकलाई भत्ता उपलब्ध गराउँदै आएका छन्। मतदाताका अगाडि केही काम गरेको देखाउनै स्थानीय तहहरूबीच अहिले भत्ता बाँड्न फेसन नै चलेको छ। चाहिने नचाहिने शीर्षकमा भत्ता बाँड्दा कतिपय स्थानीय तहले त जनताका आवश्यकतालाई मजाक बनाउनुका साथै जनताले तिरेको करको चरम दोहन समेत गरेका छन्। रञ्जिता उप्रेतीको रिपोर्ट। हुन त सङ्घीय सरकारले नै विभिन्न शीर्षकमा लक्षित वर्गलाई सामाजिक भत्ता उपलब्ध गराउँछ। सरकारले सामाजिक सुरक्षा भत्ता अन्तर्गत अपाङ्ग, ज्येष्ठ नागरिक, एकल महिला, बाल पोषण, लोपन्मुख जाति जस्ता शीर्षकमा नागरिकलाई भत्ता उपलब्ध गराउँदै आएको छ, जसमा मासिक घटीमा 500 रुपैयाँदेखि 4000 रुपैयाँसम्म प्रति व्यक्ति भत्ता उपलब्ध गराइन्छ। सरकारले दिने यस्ता भत्ता बाहेक स्थानीय तहले पनि विभिन्न शीर्षकमा भत्ता दिने चलन बढ्दो छ। स्थानीय सरकारले सीमित बजेटलाई विकास र समृद्धिको कार्यमा खर्च गर्नुपर्ने रकम भत्ताको नाममा सिध्याउनु सही नरहेको विज्ञहरूको धारणा छ। देशका विभिन्न स्थानीय तहले दसैँ भत्ता, दाह संस्कार भत्ता, एसई भत्ता, छोरी जन्मिँदा भत्ता जस्ता नाममा भत्ता बाँडिरहेका छन्। ललितपुर महानगरपालिकाले ज्येष्ठ नागरिकलाई औषधि खर्चको नाममा दसैँ भत्ता दिँदैछ। विगतमा महानगरपालिकाले वार्षिक 5000 रुपैयाँ औषधि उपचार खर्च प्रदान गर्दै आएको थियो। यस वर्ष त्यो रकमलाई बढाएर 10,000 पुर्याइएको महानगरपालिकाको प्रवक्ता राजु महर्जन बताउँछन्। 77 वर्ष पुरा गरेका स्थानीय बासिन्दालाई महानगरपालिकाले यो भत्ता दिनेछ। कतिजनालाई भत्ता दिनुपर्छ भनेर तथ्याङ्क सङ्कलन भइरहेको उनले बताए। अहिलेसम्म महानगरपालिकालाई नै त्यसबापत कति रकम खर्च हुन्छ भन्ने जानकारी छैन। सोलुखुम्बुको सोताङ गाउँपालिकाले पालिकाभित्र मृत्यु भएको परिवारलाई दाह संस्कार भत्ता दिने निर्णय गरेर कार्यान्वयन समेत गरिसकेको छ। मृतकको अन्तिम संस्कारका लागि परिवारलाई 5000 रुपैयाँ गाउँपालिकाले उपलब्ध गराउँछ। गाउँमा अन्तिम संस्कारसम्म गर्न नसक्ने विपन्न भएका कारण भत्ता दिएको गाउँपालिकाले जनाएको छ। साउन 1 गतेदेखि दाह संस्कार बापत रकम दिने व्यवस्था गरेको गाउँपालिकाले त्यही शीर्षकका लागि 7 लाख बजेट छुट्याएको छ। गुल्मीको रेसुङ्गा नगरपालिकाले एसई परीक्षामा उत्कृष्ट अङ्क ल्याउने विद्यार्थीलाई मासिक भत्ता दिने निर्णय गरेको छ। नगरपालिकाका अनुसार 3.20 भन्दा धेरै जिपिए ल्याउने विद्यार्थीलाई मासिक 4000 रुपैयाँ भत्ता दिइनेछ। तर त्यो भत्ता पाउन नगरपालिका भित्रकै कलेजमा पढ्नुपर्ने शर्त पालिकाको छ। नगरपालिकाका अनुसार यसपालि 3.20 भन्दा बढी जिपिए ल्याउने विद्यार्थी 146 जना छन्। तीमध्ये 40% विद्यार्थी नगरपालिका भित्र नै पढ्ने अनुमान छ। हुन त विगतमा पनि स्थानीय तहले भत्ताको नाममा नौटङ्की नगरेका होइनन्। 2075 सालमा सल्यानको बागचौर नगरपालिकाले सुत्केरी भैँसी स्याहार भत्ता वितरण गरेको थियो। त्यो बेलामा नगरपालिकाले किसानको घर घरमा पुगेर सुत्केरी भैँसी बराबर 3000 रुपैयाँ स्याहार भत्ता बाँडेको थियो।
पछिल्लो आर्थिक वर्षदेखि सुत्केरी भैँसी स्याहार भत्ता हटाइएको बागचौर नगरपालिकाका प्रमुख जनकराज गौतमले जानकारी दिएका छन्। हुन त सङ्घीय मन्त्रालयले मुलुकभरका सबै सरकारी निकायले पालना गर्नुपर्ने वित्तीय सुशासन मितव्ययिता सम्बन्धी विषयका बारेमा निर्देशिका जारी गरेको छ। यो निर्देशिकाको पालना सङ्घ, प्रदेश र स्थानीय तीनै तहले गर्नुपर्छ। निर्देशिका पालना नगरी रकम खर्च गरेमा स्थानीय तहको नाममा महालेखा परीक्षकले बेरुजु राख्न सक्छ। यदि भत्ता दिने हो भने यस विषयमा अध्ययन गरेर निष्कर्ष निकाल्नुपर्ने सङ्घीय मामला मन्त्रालयका प्रवक्ता वसन्त अधिकारी बताउँछन्। स्थानीय सरकारले दिने भत्ताले स्थानीय तह र देशभित्रै सकारात्मक प्रभाव पार्ने भए मात्र बाँड्नुपर्ने उनी बताउँछन्। स्थानीय सरकारले वितरणमुखी कार्यक्रममा भन्दा पनि नीति तथा कार्यक्रममा समेटिएका योजनालाई कार्यविधि बनाएर अघि बढ्नुपर्ने अवस्था छ। स्थानीय तहका समस्या समाधान गरेर समृद्धि तय गर्नुपर्ने अवस्थामा भत्ताको नौटङ्की राज्यको कोषमा धमिरा लगाउनु सिवाय केही गर्न सक्दैन। देशको पहाडी भेगलाई वर्षाले सताउँदा तराईका कतिपय जिल्लामा भने रोपाई हुने गरी पानी पर्न सकेको छैन, जसले गर्दा तराईका कतिपय खेतीयोग्य जमिन अझै बाँझै छन्। हुन त केही दिन यता कहिले काहीँ पानी परे पनि त्यसले तराई किसानलाई राहत दिन सकेको छैन, जसले गर्दा यसपालि अन्न सङ्कट पर्ने हो कि भन्ने चिन्ता समेत बढ्न थालेको छ। प्रकृतिको यही मारमा परेको बाँकेको नरैनापुर गाउँपालिकालाई सुक्खा क्षेत्र घोषणा गरिएको छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भरत बस्नेतले रोपाईका लागि पानीको अभाव भएपछि किसानले समस्या झेल्दै आएको जानकारी दिएका छन्। किसानलाई राहत दिन गाउँपालिकाको कार्यपालिका बैठकले नरैनापुरलाई सुक्खा क्षेत्र घोषणा गरेको हो। उता पर्याप्त सिंचाइको व्यवस्था नहुँदा वर्षाको भरमा खेती गर्नुपर्ने किसानलाई प्रकृतिले समेत साथ नदिएपछि समस्याले घेरेको हो। पालिकाले सिंचाइका लागि डिप बोरिङ लगायत अन्य वैकल्पिक व्यवस्था गर्न गृह कार्य समेत थालेको छ। सहुलियतमा डिजलको व्यवस्था, विद्युत महसुलमा छुट लगायतका विषयमा समेत कार्यपालिकाको बैठकमा छलफल भएको थियो। यस्तै मध्य प्रदेशका कतिपय जिल्लालाई सुक्खा क्षेत्र घोषणा गर्न माग गरिँदैछ। आवश्यक समयमा पानी नपरेको कारण धान रोपाईमा समस्या आएको किसानहरूको गुनासो छ। साथै सरकारले आवश्यक मात्रामा मल समेत उपलब्ध गराउन नसक्दा किसान थप मारमा परेका छन्। पालिका खबरमा अब पालो पालिका टकको। देशका अधिकांश पालिकामा निर्वाचित भएर आएका जनप्रतिनिधिले कृषि, स्वास्थ्य, पर्यटन र पूर्वाधारलाई आगामी 5 वर्षको एजेन्डा बनाएका छन्। मनाङको नार्पाभूमि गाउँपालिकाका अध्यक्ष कोन्जो तेन्जिङ लामासँग सहकर्मी जनकराज पण्डितले गरेको पालिका टक। सर्वप्रथम यहाँलाई पालिका खबरमा स्वागत छ दाइ। धन्यवाद। सर्वप्रथम त हाम्रो यो नार्पाभूमि गाउँपालिका चाहिँ यो गण्डकी प्रदेशको चाहिँ सबैभन्दा दुर्गम गाउँपालिका हो। यो गण्डकी प्रदेशमा चाहिँ रहेको 85वटा गाउँपालिकामा चाहिँ यो एक मात्रै सडक सञ्जालले नछुएको चाहिँ गाउँपालिका हो यो। र एउटा कुरा के भन्छ, फेरि यो हिमाल पारेको यो मनाङ जिल्लामा यो दुर्गम ठाउँहरूमा चाहिँ एउटा राज्यको कुनै किसिमको पहुँच नभएको राज्यविहीनताको अवस्था रहेको छ। सर्वप्रथम त म यो गाउँपालिका चाहिँ यहाँ राज्यको सम्पूर्ण अङ्गहरू जस्तै यहाँको प्रशासनिक अङ्गहरू, वडा कार्यालयहरू, स्वास्थ्य चौकीहरू, त्यसपछि आएर चाहिँ प्रहरी चौकीहरू, स्कुलहरू, विद्यालयहरू चाहिँ सबै चाहिँ स्थापना गर्ने एउटा आधार चाहिँ खडा गर्ने एउटा जग बसाउने काम चाहिँ गर्ने विचार छ। त्यो माथि अब मान्छेको हाम्रो त्यो आधारभूत आवश्यकता चिजहरू जस्तै खानेपानी, बिजुली, नेटहरू कुनै पनि अहिले चाहिँ नपुगिरहेको अवस्थामा चाहिँ योहरू पनि अब सबै पुऱ्याएर एउटा व्यवस्थित गर्ने चाहिँ मेरो लक्ष्य छ। 5 वर्ष त यहाँले बिताउनु भयो जनप्रतिनिधिका रूपमा, त्यो 5 वर्ष कस्तो रह्यो? त्यो 5 वर्ष सिकेर नार्पाको आवश्यकता यो हो है भन्ने यहाँले जुन मनन गर्नुभएको छ त्यसलाई व्यावहारिकतामा प्रयोग गर्नका लागि कसरी अघि बढ्नुहुन्छ भन्ने मेरो जिज्ञासा छ।
अब 5 वर्ष त यसो त्यसो अब हाम्रो पहिला त व्यवस्थापन गर्न गाउँपालिकाको सञ्चालन गर्नेमै धेरै समय लाग्यो, तर पनि आज पनि पर्याप्त भइसकेको छैन। अब यसलाई चाहिँ तर कमसेकम सानो एउटा जग चाहिँ हामी टेक्ने एउटा ठाउँ चाहिँ बनाएको छौँ, तर यति हुँदा पनि पर्याप्त छैन हाम्रो। अब यसलाई चाहिँ फेरि पनि अब राम्रोसित अलिकति गतिमा लान चाहिँ अब पहल गर्छु। त्यसमाथि अब अझै पनि बत्ती राम्रोसित पुगिसकेको ठाउँ छैन। 2वटा ठाउँ भए 3वटा वडामा अझै पनि बत्ती पुगेको छैन र यो गाउँपालिकाको खासै संरचनाहरू पनि 3वटा वडामा अहिले पनि बनिसकेको छैन। खानेपानीको समस्याहरू त्यस्तै छ। गाउँपालिकाको केन्द्रसम्म अहिलेसम्म पनि सडक सञ्जालहरू पुग्न सकेको छैन। अब योहरू चाहिँ सबै पुरा गर्न चाहिँ मेरो आफ्नो यो 5 वर्षको अध्यक्षको कार्यकालमा चाहिँ जसरी पनि मैले जनतासँग पनि बाजा गरेको छु र म पनि लगिपरेको छु। अब यो 5 वर्षमा चाहिँ यो चिजहरू चाहिँ म सबै पुरा गरेर छोड्छु। पछि यहाँले भने जस्तो प्रदेश हुँदै केन्द्रसम्म नार्पा भूमिलाई जोड्नका लागि चाहिँ यहाँको के रहन्छ? अब मेन कुरा चाहिँ यो नार्पा भूमिदेखि चाहिँ पहिला चाहिँ हाम्रो चाहिँ यो मैले अघि भने जस्तो यो एकदमै राज्यबिन्दको अवस्थामा राख्यो। यो नार्फु भनेको ठाउँ चाहिँ अब कहाँ हो, कहाँ पर्छ, कुन जिल्लामा पर्छ, यो नेपालकै भूभाग हो कि होइन भन्ने कुरा धेरै मान्छेलाई थाहा पनि थिएन। अब चाहिँ यो ठाउँमा चाहिँ एउटा सङ्गठनै हिसाबले यो राज्यसँग जोड्ने, राज्यको हरेक पहुँचहरू चाहिँ त्यहीँ पुर्याउने चाहिँ मेरो चाहिँ प्रयास हुनेछ र प्रयास भइरहेको छ। यसको लागि चाहिँ प्रदेशमा सङ्घमा सम्बन्धित निकायहरूसँग पनि पहलकदमी चाहिँ भइरहेको छ। भनेपछि यो छिमेकी मुलुक चिनसँग बोर्डर जोडिएको ठाउँ पनि हो होइन? क्याङछिमी नाका हामीले त्यहाँबाट धेरै लाभ पनि लिन सक्ने अवस्था छ। राज्य त्यहाँ पुगियो भने तपाईँहरू जनप्रतिनिधिको रूपमा अगाडि आइरहँदा त्यसको अलिकति भूगोलको बारेमा बताइदिनु न। त्यो सीमासँग जान कति टाढा छ हाम्रोबाट, त्यो सीमासँग हामीले के कसरी व्यवहार गर्न सक्छौँ भन्न उनीहरू हाम्रोमा आएर कसरी लाभ लिन सकिन्छ, आन्तरिक र बाह्य पर्यटकलाई लोभ्याउन के गर्न सकिन्छ, यहाँको कार्ययोजना त होला नि पक्कै पनि 5 वर्षका लागि अलिकति बताउनुहोस् न। अवश्य एकदम। यो चाहिँ यो क्याङछिमी नाका यो हाम्रो गाउँ फु गाउँ वडा नम्बर 5 पर्छ। यो र चीन स्वशासित क्षेत्र तिब्बतसँगको नाका हो। यो नाकालाई चाहिँ हामी क्याङछिमी नाका भनेर चिन्छौँ। यो चाहिँ हाम्रो फु गाउँको ठाउँबाट मेन गाउँबाट चाहिँ झन्डै 1 दिनको बाटोमा पर्छ र यसको उचाइ भनेको 5700 को उचाइमा पर्छ यो। र यो नाका चाहिँ जमानादेखि नै परपूर्वकालदेखि नै चल्दै आएको हो। हामीले चीनसँग तिब्बतसँग पनि धेरै व्यवसाय पनि गरेको हो। तर यो बिचमा चाहिँ झन्डै बन्द भएको 20-30 वर्ष जति भयो। यो बन्द भएछ, अहिले बन्दको अवस्थामा छ। तर हाम्रो यो पहिलो कार्यकालमा चाहिँ यो ठाउँमा पनि सर्वे गरेको छौँ हामीले। सर्वे गरेर अझै पनि के गर्न सकिन्छ भनेर गरेछ। त्यसको यो नाकालाई फेरि व्यवस्थित गर्नुको लागि पनि सीमा स्तम्भहरू पनि छैन। त्यसको लागि हामीले यो सीमाको चाहिँ रक्षा गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ भनेर यो बिओपी पोस्ट पनि हामीले स्वीकृत भइसकेको छ। अब खडा गर्नुको लागि चाहिँ अनि बिओपीले चाहिँ हाम्रो यहाँ गाउँपालिकामा रहेको च्याखोमा चाहिँ 15 रोपनी जग्गा पनि उहाँहरूको नाममा गरेर अब बिओपी पोस्ट पनि अब खडा गराउने अब हाम्रो योजना छ। पछि सबै गर्दा अहिले पनि त्यहाँको मौसमले गर्दा भन्न वातावरणले गर्दाखेरि 4-5 महिना त्यहाँ बस्न सक्ने अवस्था रहँदैन अत्याधिक हिमपातका कारणले होइन। अहिले पनि खडक सर्ने आफ्ना चौपायाहरूका लागि, आफ्नो सेफ्टीका लागि प्रचलन कायम छ। उहाँलाई व्यवस्थित गर्नका लागि त्यसमाथि जनसङ्ख्या निकै थोरै छ, मान्छेहरू विस्थापित भए छन् होइन, फर्केर आउने अवस्था छैन, दिन प्रतिदिन जनसङ्ख्या घटै छ। उहाँहरूलाई गाउँमै राख्नका लागि, पालिकाभित्रै राख्नका लागि के छ त यहाँसँग योजना? एकदम राम्रो प्रश्न यो चाहिँ। यो हाम्रो धेरै योजना छ। पहिला त मान्छेको एउटा मानसिकता, मान्छेको एउटा सोचमा के भयो भन्दाखेरि अब तल सहरतिर राम्रो पाउँछ, अन्त्यतिर राम्रो हुन्छ भन्ने जस्तो एउटा सोच थियो। अब चाहिँ हाम्रो गाउँपालिकाहरू सबै भइसक्यो। राज्यकोहरूको पनि खासै सेवा सुविधा के पनि थिएन। त्यहाँको जनताले केही उपभोग गर्न पाएको थिएन। जनताहरू अशिक्षित थियो अनि हरेक आधारभूत चिजहरू पनि केही उपभोग गर्न पाइरहेको थिएन। अब चाहिँ हाम्रो यहाँ अब यो सहरी क्षेत्रमा भएको हरेक सेवा सुविधाहरू चाहिँ हाम्रो गाउँघरमा पुर्याएर र त्यहाँ रहेको अब मेन त्यहाँबाट हुनसक्ने चिजहरू
कृषिको चिजहरू, पशुको चिजहरूमा, पर्यटन सम्बन्धीको चिजहरूमा चाहिँ हामीले धेरै रोजगारहरू सृजना गर्न सक्छौँ। पूर्व यो निर्वाहमुखी जुन पेसाहरूलाई चाहिँ हामीले अलिकति व्यवसायीकरण गरेर चाहिँ त्यो ठाउँमा चाहिँ हामी बस्न सक्ने बनाउन सक्छौँ र एउटा आधुनिक यो सेवा सुविधाहरू पनि अलिकति थपिसकेर अब पछि मैले त के छ भविष्यमा यसलाई अब 12 महिना बस्न सक्ने ठाउँ चाहिँ बनाउनुपर्छ। र मान्छेलाई के लाग्थ्यो र भने अब हाम्रो ठाउँभन्दा पनि अर्को ठाउँमा धेरै राम्रो छ के होला भनेर सोचेको थियो। तर अब चाहिँ मान्छेको एउटा केमा बुझिसकेको छ भन्दाखेरि अब हाम्रो ठाउँभन्दा मान्छेको ठाउँभन्दा बनाउने मात्रै हो भने ऊ अर्को ठाउँभन्दा राम्रो हुन सकिन्छ भन्ने एउटा चेतना पनि भइसक्यो। त्यो भएर चाहिँ अब हाम्रो गाउँमा चाहिँ यी रोजगारहरू, पर्यटन हरेक चिजमा चाहिँ रोजगारहरू सिर्जना गरेर र आफ्नै खेत, आफ्नो जग्गा जमिन चाहिँ प्रयोग गरेर चाहिँ सदुपयोग गरेर चाहिँ त्यहाँ चाहिँ बसाइसराई अनि बाहिर पलायन हुने चिजलाई चाहिँ हामी धेरै हदसम्म चाहिँ रोक्न सक्छौँ। पालिका खबर मिडिया हाउसको प्रस्तुति। पालिका खबरमा खबरको प्रसङ्ग जारी नै रहनेछन्, हेर्दै रहनुहोस् पालिका खबर। विश्राम अघि मूल खबर। राजधानी उपत्यका लगायत देशभरका नागरिक अस्वस्थ मासु खान बाध्य। ऐन बनेको 25 वर्षमा पनि बनेन व्यवस्थित बधशाला। ठाउँ खोजिरहेको उपत्यकाका स्थानीय तहको दावी। राष्ट्रिय भाषा आयोगको अभिलेखमा अटाएन खस भाषा। जुम्लाको सिज्जा उद्गम स्थल रहेको खस नै नेपालको राष्ट्रिय भाषा। अभिलेखीकरण गर्न सिज्जा गाउँपालिकाको माग। 86 करोडको बजेट पारित गरेको प्युठानमा आन्तरिक स्रोतबाट 3 करोड मात्रै उठ्ने। अहिलेसम्म गैर सरकारी संस्थाले समेत गरेका छैनन् सहयोग। हातेमालोका लागि नगरपालिका तयार। भत्ताका नाममा राज्य कोषको दोहन हुँदै सुत्केरी भैँसीदेखि अन्तिम संस्कारसम्मका लागि बाँडिन्छ भत्ता। भत्ता बाँड्नुभन्दा विकास निर्माणका कार्यमा रकम लगाउन सङ्घीय सरकारको आग्रह। र पहाडी भेगलाई वर्षाले रुवाइरहेको बेला तराई पनि सुक्खा बन्दै। पानी नपरेका कारण तराईका कतिपय खेत अझै बाँझो। बाँकेको नरैनापुर सुक्खा क्षेत्र घोषित। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा, जनताले, जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबरमा अब पालो पालिकामा आजको। कुन पालिकामा आज के भए? पालिका खबरमा अब पालिकामा आज। श्रीमतीको हत्या गरी फरार अछाम पञ्चदेवल विनायक नगरपालिका 7 का पदम कामी पक्राउ। कामी विरुद्ध कर्तव्य ज्यान मुद्दा दायर। झापामा थपिए 24,992 मतदाता। 12,900 पुरुष र 12,800 महिला थपिएको निर्वाचन कार्यालयको भनाई। हेटौडाको मनहरी गाउँपालिका वडा नम्बर 9 मा एम्बुलेन्सको ठक्करबाट महिलाको मृत्यु। सङ्खुवासभाकी 52 वर्षीय नमुना शेर्पा। काभ्रेका विभिन्न पालिकामा 17 मतदान केन्द्र परिवर्तन। निर्वाचनलाई लक्षित गरेर केन्द्र परिवर्तन गरिएको जिल्ला निर्वाचन कार्यालयको भनाई। महाकुलुङ गाउँपालिका वडा नम्बर 2 ले काठमाडौँबाट सेवा प्रवाह गर्ने। वडावासीले भदौ 8 गतेदेखि 13 गतेसम्म कपनबाट सेवा लिन सक्ने। महोत्तरीको बर्दिवास नगरपालिका कार्यालय करारबाट हटाइएका शिक्षकद्वारा घेराउ। पुराना हटाएर विभिन्न तहमा 78 जना नयाँ शिक्षकको माग। काठमाडौँ र भक्तपुरको सिमानामा बग्ने मनोहरा खोलामा आएको बाढीबाट पीडितको समस्या तत्काल सम्बोधन गर्न सांसद महेश बस्नेतको माग। सङ्खुवासभाको सिलिचोङ गाउँपालिकाका जनप्रतिनिधिलाई काठमाडौँमा सम्मान। गाउँपालिकाबाट आदिवासीको सूचीकरण गर्न सुझाव। बैतडीको पाटन नगरपालिकाद्वारा सबै उपभोक्ता समितिको अध्यक्ष महिला हुनुपर्ने निर्णय।
स्थानीय विकासको मैलानी अगाडि आउनुपर्ने पालिकाको भनाई। सप्तरीको बोदेबरसाइन नगरपालिकामा पोखरीमा डुबेर बालिकाको मृत्यु। स्थानीय मिताराम दासकी 5 वर्षीय छोरीको मृत्यु भएको प्रहरीको भनाई। बाँकेको राप्ती सोनारी गाउँपालिकामा स्थानीय पाठ्यक्रम लागू। 45 विद्यालयमा आधारभूत तहको पाठ्यक्रम लागू गरिएको गाउँपालिकाको भनाई। गोर्खाको गण्डकी गाउँपालिकाका अध्यक्ष दीपक तिमल सिन्हाद्वारा पारिश्रमिक विद्यालयलाई प्रदान। वडा नम्बर 7 मा रहेको ज्ञान मार्ग माविलाई 36,200 हस्तान्तरण। म्याग्दीको बेनी नगरपालिकाको फापरहितमा घर घरमै स्वास्थ्य परीक्षण। ज्येष्ठ नागरिकको स्वास्थ्य परीक्षण गर्ने नगरपालिकाको अभियान। सामुदायिक कुकुरलाई सूचीकरण गर्ने ललितपुर महानगरपालिकाको तयारी। वन्ध्याकरण व्यवस्थापनको विकल्प नभएको पशु अभियन्ताको भनाई। छाडा छोडिएका चौपायाको रेखदेखका लागि जनकपुर उपमहानगरपालिकाले गौशाला निर्माण गर्ने 1 करोड बजेट छुट्याइयो। चुरेको दोहनसँगै कैलालीमा बढ्यो डुबान र कटानको समस्या। कटान रोक्न स्थानीय तहको सामूहिक प्रयास। देशभरको मौसममा सुधारको संकेत। केही पहाडी जिल्लामा अझै केही दिन चट्याङसहित वर्षाको सम्भावना भने यथावत। दाङको राजपुर गाउँपालिका स्थित जनज्योति मावि मेटेरियामा पढ्ने मानसराम यादवको शिक्षकको छोरीसँग प्रेम गरेको आरोपमा पिटाई। घर बोलाएर पिटाए शिक्षकले। महाकालीको प्रादेशिक अस्पतालमा जनशक्तिको अभाव। 28 जना चिकित्सकको दरबन्दी तर काममा आउँछन् 1 जना मात्रै। र मिटर ब्याजीबाट पीडित नवलपरासीका स्थानीयलाई डाक्टर बाबुराम भट्टराईको साथ। धरनामा बसेका मिटर ब्याजी पीडितलाई न्याय दिलाउन सरकारसँग माग। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। राजधानी उपत्यका लगायत देशभरका नागरिक अस्वस्थ मासु खान बाध्य। ऐन बनेको 25 वर्षमा पनि बनेन व्यवस्थित बधशाला। ठाउँ खोजिरहेको उपत्यकाका स्थानीय तहको दावी। राष्ट्रिय भाषा आयोगको अभिलेखमा अटाएन खस भाषा। जुम्लाको सिज्जा उद्गम स्थल रहेको खस नै नेपालको राष्ट्रिय भाषा। अभिलेखीकरण गर्न सिज्जा गाउँपालिकाको माग। 86 करोडको बजेट पारित गरेको प्युठानमा आन्तरिक स्रोतबाट 3 करोड मात्रै उठ्ने। अहिलेसम्म गैर सरकारी संस्थाले समेत गरेका छैनन् सहयोग। हातेमालोका लागि नगरपालिका तयार। भत्ताका नाममा राज्य कोषको दोहन हुँदै। सुत्केरी भैँसीदेखि अन्तिम संस्कारसम्मका लागि बाँडिन्छ भत्ता। भत्ता बाँड्नुभन्दा विकास निर्माणका कार्यमा रकम लगाउन संघीय सरकारको आग्रह। र पहाडी भेगलाई वर्षाले रुवाइरहेको बेला तराई पनि सुक्खा बन्दै। पानी नपरेका कारण तराईका कतिपय खेत अझै बाँझो। बाँकेको नरैनापुर सुक्खा क्षेत्र घोषित। हवस् त पालिका खबर मिडिया हाउसको प्रस्तुति देशभरका पालिकाहरूको खबर प्रसारण गर्ने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर आजलाई यति नै। नियमित रूपमा हरेक दिन साँझ 6 बजेदेखि 7 बजेसम्म र दिउँसो 3 बजेदेखि 4 बजेसम्म पालिका खबर मार्फत एभेन्यूज टेलिभिजनमा उपस्थित हुने नै छौं। युट्युब च्यानल पालिका खबर, फेसबुक, ट्विटर, इन्स्टाग्राम तथा टिकटकमा समेत हामीलाई हेर्न र पढ्न सक्नुहुनेछ। पालिकाहरूको पल पलको खबरका लागि हेर्दै र पढ्दै गर्नुहोस् palikaKhabar.com। नमस्ते।